पछिल्लो समय नेपाली क्रिकेटलाई अझ बढी उचाइमा पुर्याउन भारतले प्रत्यक्ष रूपमा सहयोग गर्नुपर्ने भन्ने बहस हुन थालेको छ। नेपाल क्रिकेट सङ्घले पनि भारतसँग त्यही अपेक्षा गरिरहेको छ। केही समय अगाडि भारतका विदेश मन्त्री एस जयशङ्कर कूटनीतिक भेटघाटका लागि नेपाल आउँदा क्यानका पदाधिकारी र खेलाडीहरूले उनलाई भेटघाट गरेका थिए। भारतको सहयोगमा क्यान खेलाडीहरूको एक्सपोजर बढाउन घरेलु संरचनालाई मजबुत र व्यवस्थित पूर्वाधार लगायत नेपाली क्रिकेटलाई टेवा पुग्ने विषयहरू गर्न चाहन्छ। नेपाली क्रिकेटले भारतसँग प्रत्यक्ष सहयोग मागे पनि अप्रत्यक्ष रूपमा भने नेपाली क्रिकेटमा यसको असर छ। सरकारी तथ्याङ्क अनुसार करिब 20 लाख भन्दा बढी नेपाली अहिले भारतमा रहेर काम गरिरहेका छन्। केहीले आफ्ना सन्तानलाई समेत भारत लगेर शिक्षा दीक्षा लगायतका पालन पोषण गरिरहेका छन्। यही क्रममा क्रिकेटमा रुचि हुनेहरू नेपालीहरू भारतमा क्रिकेट सिक्ने मौका पाइरहेका छन्। क्रिकेटलाई धर्म मान्ने भारतमा गल्ली गल्ली सहर सहरमा क्रिकेट खेलिने गरिन्छ। भारतको क्रिकेट संरचना निकै राम्रो रहेको छ। त्यहाँ भएका एकाडेमीहरूमा राम्रा प्रशिक्षकहरूले तालिम दिने गर्छन्। यसको फाइदा नेपाली खेलाडीहरूले लामो समयदेखि उठाएर नेपाली राष्ट्रिय टिममा पर्न सफल भएका छन्। भारतमा क्रिकेट सिकेका धेरैजसो खेलाडीहरू राष्ट्रिय टिमको महत्त्वपूर्ण खेलाडी भएका छन्। उनीहरूले भारतमा सिकेको सिप र कलाले नेपाली क्रिकेटलाई निकै टेवा पुगिरहेको छ। नेपाली क्रिकेटलाई यो उचाइसम्म पुर्याउन खेलाडीले भारतमा सिकेको क्रिकेटले महत्त्वपूर्ण भूमिका खेलेको छ। तीमध्ये एक नाम हुन् पूजा महतो। हालसालै सम्पन्न भएको अन्डर-19 टी20 विश्वकप छनौटमा पूजा महतोले आफ्नो नेतृत्वमा नेपाललाई पहिलो पटक महिला विश्वकप खेलाउन सफल भइन्। उनले उक्त प्रतियोगितामा 69 बलमा नट आउट रहँदै 130 रन हानेर निकै दुर्लभ कीर्तिमान समेत बनाइन्। सानैदेखि बुबासँग भारतमा बसेकी पूजा क्रिकेट पनि उतै सिकेकी थिइन्। आफ्नो बुबाको प्रेरणा र मेहनतले उनी नेपाली राष्ट्रिय टिमदेखि नेतृत्वसम्म सम्हाल्न सक्ने भइन्। उनका बुबाले उनलाई सानैदेखि भारतको एकाडेमीमा क्रिकेट खेल्नका लागि भर्ना गरेका थिए। उनले भारतमा सिकेको सिप र कलाले अहिले नेपाली महिला क्रिकेट टिममा नयाँ आयाम थपिएको छ। उनले एउटा अन्तर्वार्तामा बुबा आमासँग बसेर भारतमै क्रिकेटलाई निरन्तरता दिने समेत बताएकी छन्। त्यस्तै गरी सन्दीप लामिछाने अर्का नाम हुन्। स्याङ्जामा जन्मिएका सन्दीप बुबा भारतीय रेलवे सेवामा काम गर्ने भएकाले उनको बाल्यकाल भारतमा बितेको थियो। त्यही समयमा उनले भारतमा क्रिकेट सिक्ने मौका पाएका थिए। पछि उनी नेपाल फर्किएपछि बिस्तारै सबैको नजरमा पर्दै गएका थिए। उनले सानै उमेरमा राष्ट्रिय टिमदेखि इन्डियन प्रिमियर लिग आइपिएलसम्म खेल्ने मौका पाए। उनले क्रिकेटका सबै ठुला लिग प्रतियोगिताहरू खेलिसकेका छन्। सुरुवाती चरणदेखि नै नेपालका लागि महत्त्वपूर्ण खेलाडी बन्दै आएका छन् सन्दीप लामिछाने। प्रतिद्वन्दीको विकेट लामो समयसम्म पनि झरेन भने टिमले र नेपाली समर्थकहरूले अहिले पनि उनलाई सम्झने गरेका छन्। त्यस्तै अर्को नाम हो करण केसी। नेपाललाई ओडिआईको मान्यता दिलाउन करणले ठूलो भूमिका खेलेका थिए। सन् 2018 डिभिजन 2 खेल अन्तर्गत क्यानाडा विरुद्धको खेलमा उनले नाटकीय प्रदर्शन गरेका थिए। 47 बलमा 51 रन चाहिएको अवस्थामा करण केसीकै ब्याटिङको मद्दतमा नेपालले क्यानाडालाई 1 विकेटले हराएको थियो, जसमा करणले 31 बलमा 42 रन बनाएका थिए। यो क्षण नेपाली क्रिकेट इतिहासले कहिल्यै पनि बिर्सने छैन। उनी सधैँ चाहिँ अहिले पनि नेपाली टिमका लागि निकै महत्त्वपूर्ण खेलाडी हुन्। बागलुङमा जन्मेका करणले पनि भारतमा नै क्रिकेट सिकेका हुन्। आफ्नो बाल्यकाल भारतमा बिताएका करण 2071 सालमा नेपाल आएका थिए। त्यस लगतै उनी सबैको आँखामा परेका छन्। उनले भारतमा सिकेको सिप कलाले उनलाई छोटो समयमै राष्ट्रिय टिममा छनौट गर्न मद्दत गर्नुका साथै सबैको आकर्षणको केन्द्र समेत बनेको थियो। त्यस्तै अर्को नाम हो शक्ति गौसन। नेपाली क्रिकेटले कहिल्यै पनि बिर्सन नसक्ने नाम हो शक्ति गौसन। उनले नेपाली क्रिकेटलाई ठूलो योगदान दिएका छन् र अहिले पनि दिइरहेका छन्। उनका बुबा भारतीय सेनामा जागिरे भएको कारण शक्ति पनि भारतमा जन्मिएका थिए। भारतको गल्लीमा खेलिने क्रिकेटले गर्दा उनमा पनि क्रिकेटको मोह बढेको थियो। उनले भारतमा विभिन्न क्रिकेटका प्रतियोगिताहरू समेत खेलेका छन्। उनी मुम्बईमा भारतका लागि 15 वर्ष मुनिको राष्ट्रिय टिममा छनौटका लागि क्लोज क्याम्पमा पनि बसेका थिए। अन्डर-16 टिममा उनीसित गौतम गम्भीर पनि थिए। उनी टेस्ट अफ इन्डिया टिम छनौट पनि भए, तर हातमा चोटका कारण र पारिवारिक समस्याले गर्दा उनी बाहिरिनु पर्यो। त्यसपछि नेपाल फर्किएका शक्ति नेपालका लागि अन्डर-17 कप्तान बने। त्यसबेलादेखि अहिलेसम्म पनि नेपाली क्रिकेटका लागि शक्ति धेरै खटिरहेका छन्। त्यस्तै अर्को नाम हो शरद भेषवाकर। नेपाललाई पहिलो पटक टी20 विश्वकप पुर्याउन शरदले हङकङ विरुद्ध 2013 खेलेको अन्तिम ओभर नेपाली क्रिकेटले कहिले पनि बिर्सन सक्दैन। शरदले नेपाली क्रिकेटलाई ठूलो सपना देख्ने बाटो देखाएका थिए। दुबईमा जन्मेका शरदका बुबा भारतीय हुन् भने आमा नेपाली हुन्। उनको क्रिकेट करियरमा पनि भारतको प्रभाव रहेको पाइन्छ। बुबा भारतीय भएका कारण उनको क्रिकेटमा रुचि बढेको थियो। उनले बाल्यकालको केही समय भारतमा समेत क्रिकेट सिकेका थिए। सन् 2002 नेपाल आएर उमेर समूहको क्रिकेट खेलेका शरद अहिले पनि नेपाली क्रिकेटको महत्त्वपूर्ण तारा मानिन्छन्।
त्यस्तै अर्को नाम हो युवा अलराउन्डर गुलसन झा। अहिलेको नेपाली क्रिकेटमा सबैभन्दा ठुलो नाम हो अलराउन्डर गुलसन झा। टोलीका कान्छा खेलाडी गुलसन नेपाली क्रिकेटका लागि आगामी दिनमा निकै महत्त्वपूर्ण खेलाडी हुन्। उनी एउटा खेलमा 5 विकेट लिने र अर्धशतक हान्ने विश्वकै सबैभन्दा कान्छा खेलाडी समेत बनेका छन्। सानै उमेरमा नेपाली क्रिकेटमा प्रभाव बनाइरहेका गुलसन झाको पनि बाल्यकाल भारतमा नै बितेको थियो। उनले भारतको राँचीमा रहेको अरुणोदय क्रिकेट एकाडेमीमा क्रिकेट सिकेका थिए। भारतमा रणजी ट्रफी खेलिसकेका खेलाडीहरूसँग क्रिकेट खेल्ने र सिक्ने मौका पाएका उनी पढाइ नै छाडेर प्रधानमन्त्री कपको छनौट खेल्न नेपाल आए। त्यस लगतै उनी छोटो समयमा नै राष्ट्रिय टिममा पर्न सफल भएका थिए। 18 वर्षका गुलसनले अझै पनि नेपाली क्रिकेटलाई धेरै दिनु बाँकी रहेको छ। त्यस्तै अर्को नाम हो सोमपाल कामे। गुल्मीमा जन्मेका सोमपाल कामेको पनि बाल्यकाल भारतमा नै बितेको थियो। उनी र उनका परिवार भारतको पन्जाबमा बस्ने गरेका थिए। भारतमा छँदा स्कुल स्तरका प्रतियोगिता खेले। पछि सोमपालले इन्डियन प्रिमियर कर्पोरेट लिग पनि खेले र त्यसमा उनले कप्तानको अनुभव पनि बटुले। तर सन् 2013 नेपाल फर्केपछि उनी घरेलु लिगको उमेर समूह प्रतियोगिता हुँदै राष्ट्रिय टिममा स्थान बनाउन सफल भए। उनले नेपालको तर्फबाट 18 वर्षकै उमेरमा सन् 2014 भएको T20 विश्वकप समेत खेल्ने मौका पाए। सोमपाल अहिले नेपाली टिमको महत्त्वपूर्ण बलर हुन्। भारतमा सिकेको सिप र कलाले उनले नेपाल आएर निखार्न पाए, जसको फाइदा नेपाली क्रिकेटले उठाइरहेको छ।